नमस्कार, माउन्टेन प्राइम न्यूजमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम र म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको आज छैटौं स्मृति दिवस। विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै। भूकम्पले क्षतिग्रस्त बनाएको धरहराको पुनर्निर्माण सम्पन्न। पुनर्निर्माणमा सरकारले देखाएको इच्छा शक्तिले समयमै निर्माण सम्पन्न। मुलुक विकासको चरणमा रहेको थप पुष्टि। नेपालीको भावनाको प्रतीक धरहरा अब कहिल्यै नढल्ने प्रधानमन्त्री ओलीको विश्वास। धरहरा बनेकाले घर घरमा दीपावली गरेर खुसी मनाउन आह्वान। बागलुङको धौलागिरी अस्पतालमा अक्सिजन प्लान्टबाट बिरामीहरू लाभान्वित। शहरी क्षेत्रमा अक्सिजनको समस्या भए पनि बागलुङमा भने यस्तो समस्या नभएको भनाई। मिथिलाको प्रख्यात सहनाई बाजा अहिले लोप हुने अवस्थामा। धार्मिक सँगै शुभ कार्यको शुभारम्भ। मिथिलामा सहरमा बाजाको प्रयोग घट्दा समस्या आएको विश्लेषण। कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेसँगै जापानमा सङ्कटकाल घोषणा। सङ्कटकाल आगामी मे 11 सम्म लागू हुने। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको जित। राजस्थानसँग 6 विकेटले कोलकाता नाइट राइडर्स पराजित। अब समाचार विस्तारमा। आज 6 वर्ष अघि गोरखाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पको 6औं स्मृति दिवस विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार मध्याह 11:56 गोरखाको बारपाक केन्द्रबिन्दु भएको 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पले 8,979 जनाको निधन भएको थियो भने 22,309 घाइते भएका थिए। भूकम्पले करिब 10 लाख निजी आवास, 7,553 विद्यालय, 49,681 कक्षा कोठा, 544 स्वास्थ्य संस्थामा पूर्ण क्षति, 653 स्वास्थ्य संस्थामा आंशिक क्षति भएको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 सम्पदासहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। 3,212 खानेपानी संरचना, 53 सडक र 279 मानव बस्तीमा क्षति पुगेको तथ्याङ्क प्राधिकरणसँग छ। गोरखा भूकम्पले ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ गरी 14 जिल्लामा धेरै क्षति गरेको थियो। यसैगरी 18 जिल्ला कम प्रभावित भएका थिए। गोरखा भूकम्पले भत्किएका करिब 10 लाख घरमध्ये 6,38,540 घर पुनर्निर्माण भएका छन्। 6 वर्ष अघिको भूकम्पले भत्किएर 8,11,754 घरधनीले पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लाभग्राही सूचीमा समावेश भएर सम्झौता गरेका छन्। स्मृति दिवसको अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले पारेका प्रभाव भएका उपलब्धि, हालसम्मको सिकाइ लगायत विषयलाई समेटेर कार्यशाला गोष्ठीको आयोजना गरेको छ। 5 वर्ष अघि भूकम्पले ढालेको धरहरा फेरि उठाइएको छ। लामो समयको प्रयास र ठूलो लगानीका साथै सरकारको प्रतिबद्धताको कारण धरहरा बन्न सफल भएको हो। यसअघि सरकारले रानीपोखरी पुनर्निर्माण गरेर देखाइसके पनि त्यसलाई अनदेखा गर्ने प्रवृत्ति देखिएको थियो। तर धरहराको पुनर्निर्माणपछि त्यस्तो प्रवृत्तिमा कमी आउन सक्ने आकलन गरिएको छ। सरकारले धरहरा पुनर्निर्माणको विषयमा देखाएको तदारुकता र यसलाई प्रतिष्ठाकै विषय बनाएकाले समेत यो समयमै सम्पन्न हुन सकेको देखिन्छ। विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार गएको भूकम्पमा परि ढलेको धरहरा 5 वर्षपछि फेरि ठडिएको छ। प्रधानमन्त्री तथा एमाले पार्टी अध्यक्ष केपी शर्माले मेरो धरहरा म आफै बनाउँछु भन्ने नाराका साथ सुरु गरेको निर्माण अभियान सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाको पहिचान बोकेको राष्ट्रिय धरोहर धरहरालाई प्रधानमन्त्री ओलीले लोकार्पण गर्नुभएको हो। 2072 वैशाखको भूकम्पको ग्रास बन्न पुगेको धरहरा मात्रै होइन,
उपत्यकाका अन्य थुप्रै सम्पदाको पुनर्निर्माणमा सरकार सफल भएको छ। उपत्यकाका मन्दिर, सत्तल, स्मारक, विद्यालय जस्ता थुप्रै सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। रानीपोखरी यसअघि नै जनताका नाममा अर्पण भइसकेको छ। वर्तमान ओली सरकारले आफ्नो यो 3 वर्षे कार्यकालमा सिन्का समेत नभाँचेको आरोप लगाउनेहरूलाई धरहरा लोकार्पण चड्कन नै बनेको छ। भूकम्पले क्षति पुर्याएका सम्पदाको पुनर्निर्माण मात्रै होइन, राष्ट्रिय प्राथमिकतामा परेका अन्य थुप्रै विकास आयोजनाहरू पनि यति बेला कुनै सम्पन्न हुने चरणमा पुगेका छन् भने कुनै तीव्र गतिले आफूलाई सम्पन्न गर्ने होडमा दौडिएका छन्। भूकम्पकै कारण क्षतिग्रस्त काठमाडौँको ऐतिहासिक रानीपोखरी, दरबार हाइस्कुल र पछिल्लो क्रममा धरहराको निर्माण सम्पन्न भएको छ। यो सँगै ऐतिहासिक काष्ठमण्डप निर्माणको अन्तिम चरणमा रहेका छन् भने भूकम्पले ढलेका उपत्यकाका 3 शहरका अन्य सम्पदा समेतको पुनर्निर्माणले गति लिएको छ। आज जनतामा लोकार्पण भएको धरहराको पहिलो निर्माण तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1882 सालमा गराएका थिए। यति बेला यो धरहरा 11 तलाको थियो। विक्रम सम्वत 1990 सालको भूकम्पले धरहरा भत्किएपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले 9 तलाको धरहरा निर्माण गराएका थिए। यति बेला निर्माण सम्पन्न भएको भित्री तहमा 22 तला रहेको धरहरा 2072 मा भत्किएको पुरानो धरहराको भग्नावशेषको छेबैमा बनाइएको छ। यसअघि सरकारले धरहरा लोकार्पण कार्यलाई भव्यताका साथ मनाउने तयारी गरेको भए पनि यसैबीच कोरोना महामारी पुनः फैलिएपछि सरकारले उद्घाटन कार्यक्रमलाई औपचारिकतामा मात्रै सीमित गरेको छ। यद्यपि जनताको चासोमा परेको धरहराको लोकार्पण कार्यक्रममा जनताको समेत संलग्नता जनियोस् भन्नैका लागि धरहरा पुनर्निर्माणमा नेतृत्व लिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उद्घाटन कार्यक्रम अवलोकनका लागि वैकल्पिक व्यवस्था समेत गरेको थियो। पुनर्निर्मित धरहराको पुनर्निर्माणमा विगतमा प्रयोगमा ल्याइएको सुर्की चुनाको सट्टा सिमेन्ट तथा फलामे डन्डी प्रयोग गरिएको छ। वैशाख 11 गते 11 बजे प्रधानमन्त्री ओलीले लोकार्पण गर्नुभएको भए पनि धरहरा वरिपरिका क्षेत्रमा निर्माण भइरहेका अन्य संरचनाको काम नसकिएकै कारण सर्वसाधारणका लागि खुला हुन भने अझै केही महिना लाग्नेछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको भावनाको प्रतीक धरहरा अब कहिल्यै नढल्ने बताउनु भएको छ। शनिबार नवनिर्मित धरहराको समुद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नयाँ धरहरा भूकम्प प्रतिरोधी भएकाले अब कहिल्यै नढल्ने बताउनु भएको हो। नेपालीको आस्था र गौरव जोडिएको धरहरा बनेकाले घर घरमा दीपावली गरेर खुसी मनाउनु पर्ने उहाँको भनाइ छ। अब उपरान्त धरहरा ढल्दैन, त्यो सुनिश्चित हामीले गरेका छौँ। त्यसकारण यो अन्तिम पल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ। त्यस्तै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू पनि क्रमशः कमजोर हुँदै गएको दाबी गर्नुभयो। सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले धरहरा भत्किँदा ज्यान गुमाउने परिवारका एक सदस्यलाई रोजगारी दिने प्रतिबद्धता समेत जनाउनु भएको छ। साथै प्रधानमन्त्री ओलीले नयाँ धरहरा चढ्दा आफूलाई आइफल टावर चढेको झल्को आएको बताउनुभयो। ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटिज, कामका अवसरहरू जो यससँग सम्बन्धित, यहाँ पार्किङ छ, यहाँ गार्डन छ, यहाँ अरू चिज छन्, यहाँ धरहरा छ, यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ। 25औं तलाको धरहरा निर्माणको काम सकिए पनि पार्किङ, टक्सार, संग्रहालय, आकाशे पुल, पानीका फोहरा र अन्य संरचना निर्माणको काम अझै पूरा नभएकाले सर्वसाधारणका लागि तत्कालका लागि धरहरा खुला गरिने छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले नवनिर्मित धरहराको समुद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शनिबार काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरहराको समुद्घाटन गर्नुभएको हो। दर्शकबिन, यति बेला हामी पुनर्निर्मित धरहराको 20औं तलामा रहेका छौँ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण भीमसेन थापाले निर्माण गरेको धरहरा ढलेको थियो, जुन आज प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गर्नुभएको छ। आज विक्रम सम्वत 2078 साल वैशाख 11 गते नवनिर्मित धरहराको समुद्घाटन गरिए पनि सर्वसाधारणलाई तत्कालका लागि खुला गरिएको छैन। विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पमा धरहरा पूर्ण रूपमा क्षतिग्रस्त बन्न पुगेको थियो। उक्त धरहरा ढल्दा 60 जनाले अकालमा नै मृत्युवरण गर्न परेको थियो भने कैयन घाइते तथा अङ्गभङ्ग बनेका थिए। सोही धरहरा पुनर्निर्माण भएसँगै सर्वसाधारण यति बेला हर्षित बनेका छन्। एकदमै राम्रो महसुस भयो मलाई हैन। म पहिलोचोटि पनि हो यहाँ आएको है। एकदमै राम्रो, माथिबाट हेर्दाखेरि 20 तलाबाट हेर्दाखेरि एकदमै राम्रो देखिदो रहेछ। धरहरा चढी हुम्लाबाट हैन, कस्तो खुसियाली भयो। कोरोना पनि डरै भयो, आइको नजानु जा भन्दै थियो। कोरोना हुन्छ, संसाद हुन्छ, यताउता हुन्छ भन्दै थियो घरहरू। मैले केही हुँदैन, भगवान छ हाम्रो साथ छ। धरहरा भने सरकारले बनाएको, हामीलाई कोरोना लाग्दैन, केही गर्दैन। हामी खुसियाली मनाउँ, खुसियाली दिनु। एकदमै खुसी छु आज यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा नेपाल सरकार तथा केपी शर्मा ओली र समस्त टिमलाई म एकदमै बधाई दिन चाहन्छु र सम्पूर्ण नेपालीलाई बधाई दिन चाहन्छु। एकदमै खुसी महसुस गरेको छु आज, एकदम गर्व लागिरहेको छ नेपाली हुनुमा। मैले करिब 2-3 पटक चढ्ने अवसर पाएको थिएँ, त्यो पनि लाजवाब थियो, एकदम राम्रो थियो भनौँ। तर अहिलेको हेर्दाखेरि झन् एकदम विशाल छ, आधुनिक छ, यो एकदम खुसी लाग्यो। पुरानो धरहरा भन्नुहुन्छ भने तपाईँको आफ्नै पुरानो शैलीमा थियो भने यो अहिलेको धरहरा बनेको चाहिँ तपाईँको मलाई लाग्छ यो आधुनिक तरिकाबाट पहिलाको भन्दा बलियो, लिफ्ट भएको, 22 तलाको भनौँ, एकदम राम्रो छ। पहिलाको भन्दा जोस मजबुत छ, बलियो छ भन्न चाहन्छु। मलाई एकदम खुसी लागेको छ। मलाई यो काठमाडौँको यस्तो धरहरामा चढेर हेर्दा काठमाडौँ, भक्तपुर, ललितपुर सबै जिल्ला देख्न पाइयो। एकदम खुसी लागेको छ। अझै पनि यति ठुलो अझै राम्रो विकास हुँदै जाओस्। विकास भइसकेपछि हामीलाई सबैको लागि राम्रो हुन्छ। नवनिर्मित धरहरा करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। नयाँ बनेको धरहरा बाहिरबाट हेर्दा 11 तलाको जस्तो देखिए पनि वास्तवमा 25 तलाको हुनेछ। उचाइ भने जमिन माथिबाट गजुर सहित 83.85 मिटरको हुनेछ। भूमिगत तला सहित समग्रमा धरहरा 92.25 मिटरको हुनेछ। नवनिर्मित धरहरामा 2वटा लिफ्ट राखिनेछ, जसमा एक पटकमा करिब 10 जनाले यात्रा गर्न सक्नेछन्। साथमा फलामको भर्याङ पनि राखिनेछ। साथै धरहराबाट वरिपरिको दृश्यावलोकनका लागि 20औं तलामा 2.5 मिटर चौडाइको बार्दली समेत राखिनेछ। 22औं तलामा पुरानो धरहराबाट सुरक्षित राखिएको शिवलिङ्ग स्थापना गरिएको छ। 3 तले पार्किङमा करिब 1000 सवारी साधन एक पटकमा पार्किङ गर्न सकिनेछ। पहिलो चरणको धरहराको निर्माण सम्पन्न भइसके पनि पार्किङ लगायतका काम अझै बाँकी रहेकाले सर्वसाधारणका लागि भने तत्कालै धरहरा खुल्ला हुने छैन। कुल 3 अर्ब 48 करोडको लागतमा निर्माण गरिएको यो धरहरामा 25 तला रहनेछन्, जसमध्ये 22 तला जमिनमाथि रहनेछ भने 3 तला जमिनमुनि रहनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सरोज बस्याल, सुन्धारा, काठमाडौँ। एमालेका 27 जना प्रतिनिधि सभा सदस्यलाई सांसदबाट हटाउने प्रक्रिया सुरु गरेपछि नेकपा एमालेको विवाद उत्कर्षमा पुगेको छ। सर्वोच्च अदालतको फैसलापछि एकजुट रहनुपर्ने एमाले अहिले आन्तरिक विवादका कारण सङ्कटमा रहेको छ। यसको असर स्वरूप पार्टी एक नरहने खतरा समेत देखिएको छ। नेकपा एमालेको आन्तरिक विवादको कारण यति बेला स्पष्टीकरण, समानान्तर कमिटी गठन र कारबाहीको प्रक्रियाले तीव्रता पाएको छ। यही क्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षका 27 जना सांसदलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपाल खनाल समूहमा लागेका 27 जना प्रतिनिधि सभा सदस्यलाई सांसद पदबाट किन नहटाउने भनी स्पष्टीकरण सोधिसक्नु भएको छ। तर यही
बीचमा नेता नेपालसँग वार्ता तथा छलफल समेत गरे पनि कुनै सहमति नजुटेकाले कारबाही प्रक्रिया अघि बढ्ने अवस्था आएको छ। तर दुई शीर्ष नेताको पछिल्लो भेटलाई नेपाल पक्षका नेताले आँखामा छारो हाल्ने प्रयासको रूपमा लिएका छन्। पार्टीका नेता डाक्टर भीम रावल भने अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न लागेको आरोप लगाउनु भएको छ। हामी वार्ताबाट पनि समस्या समाधान गर्न हामी तयारै छौँ, तर उहाँको अहिलेसम्मको व्यवहार, उहाँका भनाइ, उहाँका काम कारबाहीहरूबाट हामी त्यो वार्ताबाट उहाँले कुनै समस्या समाधान गर्न खोजेको होइन कि उहाँले कम्युनिस्ट पार्टीलाई फुटाउने र कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने र राष्ट्रिय स्वाधीनताको झण्डा बोक्ने कम्युनिस्ट पार्टीलाई कमजोर बनाएर अन्ततः नेपाल देशलाई नै कमजोर बनाउने खेलको चक्करको भुमरीमा उहाँ परे जस्तो घटनाक्रमले देखाउँछ। हामी त्यस्तो स्थितिमा यो पार्टीलाई र देशलाई जान नदिन सक्रियतापूर्वक भूमिका खेल्ने पक्षमा छौं। पछिल्लो समय नेकपा एमालेमा अनुशासन कायम नभएको र त्यसको समाधान गर्नुपर्ने अवस्था आएको ओली पक्षका नेताहरूको भनाइ छ। पार्टी अनुशासन पालना नगर्नेलाई कारबाही गरेरै भए पनि कम्युनिस्ट आन्दोलनलाई बचाउने काम भइरहेको नेता देवराज घिमिरेको भनाइ छ। सांसदहरूलाई सांसद पदबाट हटाउने र पार्टीबाट यस्तो गलत काम गर्नेलाई निष्कासन गर्ने र अरू नेताहरूलाई पनि चेतावनी दिने र उहाँहरूलाई सचिनको लागि मौका दिने कामहरू गरिरहेको छ। यो कम्युनिस्ट पार्टीलाई दह्रो पार्नको लागि, कम्युनिस्ट आन्दोलनलाई बलियो पार्नको लागि र नेपालको राजनीतिलाई सुदृढ बनाउनको लागि गरिएको सही कदम छ र यो कदममा चुनौतीहरू काफी आएका छन्, तर यी चुनौतीको सामना गर्दै अगाडि बढ्ने अठोट पार्टी नेतृत्वले गरेको छ। त्यो नेतृत्वको आधारमा सम्पूर्ण पार्टी कार्यकर्ताहरू चल्दैछन्। यति बेला एमाले भित्रको विवाद र शोकको प्रतिक्रिया स्वरूप भइरहेको घटनाक्रमले पार्टीलाई फुटको दिशामा लगेको बुझ्न कठिन छैन। तर यो अवस्थामा दुवै पक्षले आफ्नो अडानमा लचकता नल्याएमा पार्टी फुट्ने मात्र नभई समग्र कम्युनिस्ट आन्दोलन सङ्कटमा पर्ने भन्दै कार्यकर्ता पंक्तिमा चिन्ता देखिन्छ। यसको निवारणका लागि पनि शीर्ष नेताहरूले एक आपसमा रहेको समस्या हटाउने गरी पार्टी एकतालाई जोगाउन सक्नु पर्दछ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सोमबारका लागि बोलाइएको छ। केन्द्रीय कार्यालय सानिपामा बस्ने बैठकमा 14औं महाधिवेशन र राष्ट्रिय तथा प्रादेशिक राजनीतिबारे छलफल हुने बताइएको छ। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूको उपस्थित रहने बताइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवा उद्यमीका जायज सुझावहरूलाई बजेट मार्फत कार्यान्वयनमा लैजाने बताउनु भएको छ। आगामी बजेटको सन्दर्भमा युवा उद्यमीहरूसँग सुझाव लिन काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले युवा उद्यमीहरूका सम्भव र जायज सुझावहरूलाई कार्यान्वयनमा लैजाने बताउनु भएको हो। छलफलमा युवा उद्यमीहरूले राखेको सुझावमा धेरै महत्त्वपूर्ण अन्तर्तत्त्वहरू अन्तर्निहित रहेको छ भन्ने ठानेको बताउनुभयो। अर्थतन्त्रको पुनरुत्थानको कुरा र उन्नति प्रगति मात्रै गरेर नपुग्ने भएकाले अब नीतिगत हस्तक्षेप आवश्यक समेत रहेको प्रश्न पार्नुभयो। अब एभरेज गतिमा हिँडेर हुँदैन। अब अलिकति हामीले चाहिँ दुनियाँको अनुभवबाट, हाम्रो आफ्नै अनुभवबाट अहिले चाहिँ यत्रो ठुलो पेन्डेमिकको सामना हामी गरिरहेका छौँ। यसले पनि हामीलाई केही शिक्षा सबकहरू दिएको छ। त्यसबाट हामी चाहिँ अलिकति नयाँ ढङ्गले जम्प गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ र नभएदेखि हाम्रो अर्थतन्त्रको पुनरुत्थानको कुरा, उन्नति प्रगतिको कुरा मात्रै गरेर पुग्दैन। त्यस हिसाबका पोलिसी इन्टरभेन्सनको खाँचो छ भन्ने कुरा म महसुस गर्छु। कार्यक्रममा युवा उद्यमीहरूले भन्सारमा न्यून बिजकीकरण, एग्रो प्रशिक्षण जोन, उद्योगको लाइफ लगानी, बैंक फाइनान्स, बिजुलीको डिमान्ड शुल्क, निर्यातमा भएका समस्याहरू, स्टिल उद्योगको समस्याहरूको विषय, स्टार्टअप पोलिसी लगायतका विषयमा सुझाव दिएका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। हिजो वैशाख 11 अर्थात् लोकतन्त्र दिवस। लोकतन्त्र दिवसलाई दोस्रो जनआन्दोलन मार्फत नेपाली जनताले प्राप्त गरेको ठूलो उपलब्धिको रूपमा लिने गरिएको छ। वैशाख 11 लाई विगत 15 वर्षदेखि लोकतान्त्रिक दिवसको रूपमा मनाउँदै आए पनि लोकतन्त्रको मूल मर्म अनुसार काम नभएको जनगुनासो रहेको छ।
नेपाली जनताको ऐतिहासिक जितको रूपमा मनाउँदै आएको यो 15औं लोकतन्त्र दिवस हो। लोकतन्त्रको बलमा मुलुकले नयाँ संविधान पाए पनि पछिल्लो समय राज्य सञ्चालनमा देखिएको विचलनले लोकतन्त्रको मर्मलाई धराशायी बनाउँदै लगेको स्पष्ट देख्न सकिन्छ। यसरी लोकतन्त्रको मान्यता प्रहार गर्ने काम नेतृत्व तहबाट भइरहेको आरोप लाग्ने गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले वर्तमान सरकारले पार्टीको कार्यदिशालाई छाडेर आफ्नो हित अनुकूलको कार्य गर्दै गएको आरोप लगाउनु भएको छ। लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्न सके मात्र जनताले चाहे बमोजिमको लोकतन्त्रलाई बचाउन सकिने उहाँको भनाइ छ। सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू, सम्पूर्ण क्रान्तिकारी वामपन्थी शक्तिहरू एकताबद्ध भएर समाजवादको बाटोमा अगाडि बढ्नुपर्छ। समाजवाद बाहेक कुनै कुराले पनि नेपाललाई बचाउन सक्दैन। समाजवाद बाहेक कुनै कुराले पनि देशबाट गरिबी, निरक्षरता, रोगब्याध उन्मूलन गर्न सक्दैन र समाजवाद निर्माण गर्ने दिशामा नयाँ अठोटका साथ हामीले अगाडि बढ्नुपर्छ। यो मात्रै बाटो हो। आजको यो लोकतन्त्र दिवस लोकतान्त्रिक व्यवस्था उत्कृष्ट भएकाले यसको विकल्प हुन नसक्ने राजनीतिक दलहरू बताउँदै आएका छन्। तर पछिल्लो समय भने नयाँ व्यवस्था समेत पुरानै समस्या देखिएको भन्दै जनस्तरमा वितृष्णा बढिरहेको पाइन्छ। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा नेपालका राजनीतिक दलहरूभित्र वास्तविक लोकतन्त्र नभएको र त्यस्ता दलहरूले नेतृत्व गरेको सरकारले लोकतन्त्रको मर्मलाई बुझ्न नसक्ने बताउनुहुन्छ। लोकतन्त्रलाई सही सदुपयोग गर्न नसक्नुमा व्यवस्थाको कमजोरी नभएर यसलाई सञ्चालन गर्ने राजनीतिक दल र नेतृत्वको कमजोरी देखिने, तर लोकतन्त्रको विकल्प खोज्न नहुने उहाँको भनाइ छ। राजनीतिक दलहरूको चरित्र कस्तो छ, मुलुकको लोकतन्त्रको चरित्र पनि त्यस्तै रहन्छ। अहिले राजनीतिक दलहरूभित्र पनि वास्तविक लोकतन्त्र छैन, वास्तविक डेमोक्रेसी छैन, वास्तविक जनवाद छैन भन्दाखेरि ती दलहरूले नेतृत्व गरेको सरकारले, सत्ताले कसरी दुनियाँलाई लोकतन्त्र दिन सक्छ होला, प्रश्न यहाँ चाहिँ नि भइरहेको छ अहिले। त्यो भएको कारणले गर्दाखेरि पनि राजनीतिक दलहरूभित्र पनि लोकतान्त्रिक अभ्यास गर्न दिन पाउनु पर्दछ। हामी चाहिँ नि लोकतन्त्रप्रति हामीले निराश व्यक्त नगरौँ। यो व्यवस्थाप्रति हामीले व्यवस्थाको कमजोरी होइन, यसलाई सञ्चालन गर्ने राजनीतिक दल र नेतृत्वहरूको केही कमजोरी हुन सक्छ। 2062-63 सालमा 8 दलले मिलेर 19 दिन आन्दोलन गरेर वर्तमान व्यवस्था ल्याएका थिए। तर अहिले तिनै दलहरूमा देखिएको विग्रहले यो व्यवस्था नै धरापमा पर्ने अवस्था बनेको छ। समय घर्किनु अघि नै दलहरू सुध्रेमा भने यसले मुलुकलाई सही बाटोमा अघि लानेमा दुई मत भने छैन। माउन्टेन टेलिभिजनका लागि सृजना राणाभाटको रिपोर्ट। कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँकी पत्नी कोमल शाह अस्पताल भर्ना हुनुभएको छ। चिकित्सकको सल्लाह अनुसार पूर्व राजदम्पति सहित छोरी प्रेरणा शाह शनिबार थापाथली स्थित नर्विक अस्पतालमा भर्ना हुनुभएको हो। भारतको उत्तराखण्ड राज्य स्थित हरिद्वारको कुम्भ मेलामा सहभागी भएर पूर्व राजा शाह वैशाख 5 गते स्वदेश फर्किनु भएको थियो। स्वदेश फर्किएपछि गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको हो। हाल उहाँहरूको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार नेपाल इन्जिनियरिङ परिषदको नयाँ कार्यालय भवन शिलान्यास गर्दै मन्त्री नेम्बाङले ठूला भौतिक पूर्वाधार निर्माण नगरी देश विकास सम्भव नभएको बताउनु भएको हो। नेपाल सरकारले बोकेको राष्ट्रिय आकांक्षालाई पूरा गर्न समृद्ध र विकास प्राप्तिका लागि इन्जिनियरिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनु भयो। अहिले मुलुकमा नयाँ सुरुङ मार्ग, रेल मार्ग, एयरपोर्ट, सिँचाइ आयोजना निर्माण हुने चरणमा रहेकाले त्यस्ता पूर्वाधार निर्माणका लागि इन्जिनियरिङ क्षेत्रले आफूलाई विकास गर्नुपर्ने पनि बताउनु भयो। समृद्धि र विकास प्राप्तिको निम्ति इन्जिनियरिङ क्षेत्रको काम महत्त्वपूर्ण हुँदै आएको छ। हामी नयाँ सुरुङ मार्गको निर्माणको अवस्थामा मुलुक अगाडि लाँदैछौँ। सुरुङ सम्बन्धीको डिजाइन र सुरुङ सम्बन्धीको जानकारी राख्ने विषयवस्तुहरूको अभाव छ। हामी मुलुकलाई नयाँ यातायात करको क्षेत्रको पहिचान गरेर आवश्यकता महसुस गरेर रेल निर्माण गरेर बाटो निर्माण गर्न थालेका छौँ। चाँडै रेल सञ्चालनलाई तीव्रता दिन थालेका छौँ। यसले एउटा मुलुकमा भौतिक पूर्वाधारको गति र यो यातायातको क्षेत्रको विकासको गतिलाई अगाडि सारेको छ।
ठूला भौतिक पूर्वाधारको निर्माणलाई तीव्रता दिन र त्यसको निर्माणमा सफलता प्राप्त गर्न इन्जिनियरहरू बिना सम्भव नभएको पनि बताउनुभयो। कोरोना संक्रमणसँगै अक्सिजनको माग बढिरहेका बेला अक्सिजन प्लान्ट अहिले चर्चाको विषय भएको छ। देशकै प्रमुख सहरहरूका सुविधा सम्पन्न अस्पतालमा अक्सिजन प्लान्टले काम नगर्दा र बिरामीले शास्ति खेप्नु परिरहेको छ। तर बागलुङको धौलागिरी अस्पतालमा भने अक्सिजन प्लान्टबाट बिरामीले सजिलै सेवा पाइरहेका छन्। राजधानी लगायत देशका शहरी क्षेत्रमा रहेका ठूला अस्पतालहरूमा अक्सिजन प्लान्ट बिग्रेर बिरामीले दुःख पाइरहेको समाचार सार्वजनिक भइरहेका छन्। यस्तो बेला बागलुङको धौलागिरी अस्पतालमा भने बिरामीहरूले सुविधा सम्पन्न अक्सिजन प्लान्टबाट सेवा पाइरहेका छन्। अस्पताल व्यवस्थापन समितिले प्रदेश सरकारको सहयोगमा अक्सिजन प्लान्ट स्थापना गरेपछि उपचारमा सहज भएको छ। हरेक बेडमा बटन अप्ठाएर तपाईको चाहिँ हरेक बिरामीलाई चाहिँ अक्सिजन दिन सक्ने हिसाबले चाहिँ व्यवस्था मिलाएका छौँ। यसको केही टेक्निकल एरर हुँदै पनि यसको मेन्टेनेन्सको पाटोमा हामीले असाध्यै धेरै ध्यान दिएका छौँ। बिचमा मेन्टेनेन्स नभएर केही हप्ता एक डेढ हप्ता चाहिँ हाम्रो समस्या भए पनि हामीले फेरि 8-10 लाख रुपियाँ म्यानेज गरेर हामीले मेन्टेनेन्स गरेर अहिले फोकस गरेर काम अगाडि बढाइरहेका छौँ। धौलागिरी अस्पतालमा सञ्चालन भइरहेको अक्सिजन प्लान्टले कोरोना संक्रमणका बिरामीलाई सहयोग पुग्ने बताइएको छ। प्लान्ट बनिसकेपछि हाम्रो पुरै सेन्ट्रल अक्सिजन भनेर भनिन्छ त्यसलाई प्रत्येक वार्डमा र प्रत्येक वार्डमा बिरामी भएको ठाउँमा जुन संरचना पूर्ण भएको ठाउँमा अथवा यो बिरामी भर्ना गर्ने ठाउँमा हामीले सेन्ट्रल अक्सिजनको रूपमा पाइपद्वारा ल्याएर प्रत्येक बिरामीको बेडमा राखिसकेपछि उहाँहरूलाई अक्सिजन लाउन तुरुन्तै एकदम सजिलो भएको छ। बिरामीको बेडसम्म व्यवस्थित पाइप मार्फत अक्सिजन प्लान्ट पुर्याएपछि उपचारको लागि सहज भएको छ। अहिले अक्सिजनको प्लान्ट जोडिँदै गर्दाखेरि अक्सिजन प्लान्टले गर्दाखेरि सम्पूर्ण बिरामीहरूलाई दमको बिरामीहरू अरू पनि कोभिडका बिरामीहरू अरू जो पनि बिरामीहरू अक्सिजन आवश्यक पर्ने बिरामीहरूलाई यहाँ अक्सिजनको अभाव नभएर एकदम प्रशस्त अक्सिजनहरू पाइरहेको हुँदाखेरि असाध्यै खुसी लागेको छ र हामीलाई पनि बिरामीहरू पनि असाध्यै खुसी भएर गइरहेको अवस्था छ। अस्पतालमा भर्ना हुने बिरामी मध्ये करिब 20% संक्रमितलाई कुनै पनि समय अक्सिजन आवश्यक पर्ने चिकित्सकले बताएका छन्। समयमै अक्सिजन उपलब्ध गराउन सके आईसीयू र भेन्टिलेटरमा जाने बिरामीको संख्या कम गर्न धौलागिरी अस्पतालमा राखिएको अक्सिजन प्लान्ट उपयोगी हुने देखिन्छ। अहिले अस्पतालमै अक्सिजन प्लान्ट बनेपछि धौलागिरीका जनतालाई स्वास्थ्य सेवामा भने धेरै सहज भएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। मिथिलाको प्रख्यात सहनाई बाजा अहिले लोप हुने अवस्थामा पुगेको छ। धार्मिकसँगै शुभ कार्यको शुभारम्भमा मिथिलामा सहनाई बाजाको प्रयोग घटेपछि यो लोप हुने अवस्थामा पुगेको हो। अहिले डीजे सीडी लगायत आधुनिकताका कारण कतै मात्रै सहनाईको आवाज सुन्न सकिन्छ। तराई मधेसका जिल्लाहरूमा विशेष गरी व्रतबन्ध, विवाह, मुण्डन, उपनयन, विवाह पञ्चमी, दशैं तथा छठ लगायतका पर्वहरूको सुरुवातमा सहनाईको धुन बजाइन्थ्यो। तर यति बेला भने सहनाईको आवाज सुन्न निकै गाह्रो छ। आधुनिक प्रविधिहरूले जसरी आफ्नो साम्राज्य कायम गरेको छ त्यो कारणले त्यो विगतका जुन पारम्परिक लोकबाजाहरू छ बिस्तारै विस्थापित हुने अवस्थामा कहीँ मात्रै लोपोन्मुख भन्दा हुन्छ। लोप अहिले त भइसकेको भन्न अप्ठ्यारै छ, तर लोपोन्मुख चाहिँ भएकै हो। हुन त सहनाईलाई व्यवसायसँग जोड्न नसक्दा पनि यो बाजा लोप हुने अवस्थामा पुगेको हो। किनकि अहिले मठ मन्दिर वा बिहेबारी हरेक धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा डीजे बाजा, सीडी क्यासेटको प्रयोग भइरहेको छ। यसो हुनुमा सहनाई बजाउने व्यवसायीहरूको समयमा रोजगारी नहुनु र उचित पारिश्रमिक नपाउनु पनि हो। यो धेरै ठाउँमा लुप्त भइसकेको छ। यो पारम्परिक बाजा आफैमा एउटा अद्भुत कर्णप्रिय बाजा हो र सहनाई भनेको एउटा कानमा गुन्जिने र सधैँदेखिको यो पौराणिक बाजा जुन धार्मिक आयोजनमा
बजाउने गरिन्छ। धार्मिक अनुष्ठान गर्दा शहनाईको ध्वनिले शुद्ध वातावरण र मन शान्त हुने विश्वास थियो, तर अहिले भने विशेष अवसरमा मात्र शहनाईलाई खोज्ने गरिएको छ। वर्षमा 2 वा 3 महिना मात्र शहनाई बजाएर जीवनयापन गर्न कठिनाई भएकै कारण शहनाई बजाउनेहरूले अन्य व्यवसाय अँगाल्नु परेको हो। शहनाई बाजा हार्मोनियम तबला गायक शहनाई सब बजै छै। शादी विवाह जनउ उपनयन सब में हम सब जाइ छियै। आमदनी वह 15,000 20,000 के रोज एक रोज के भेटै छै। त सीजनल है नै, लगन में 1 महीना 2 महीना चलल ओकरा बाद त बैसले रहै छै। शहनाई संस्कृतिसँग जोडिएको र पुरानो परम्परा हो। यसले समाजको मौलिक पहिचान स्थापित गर्न सहयोग पुर्याउँछ। त्यसैले शहनाई लगायतका संस्कृतिलाई जोगाउन समाज र राज्य दुवै गम्भीर हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट। रामेछापको मन्तली नगरपालिकाका किसानहरूले सामूहिक लगानीमा तरकारी खेती सुरु गरेका छन्। आफ्नै गाउँमा रोजगारी र आमदानी बढाउने उद्देश्यले 7 महिला र 1 जना पुरुष किसानहरू मिलेर सामूहिक तरकारी खेती सुरु गरेका हुन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका किसानहरू सामूहिक तरकारी खेतीमा लागेका छन्। उनीहरूले 20 रोपनी जग्गा भाडामा लिएर 2076 सालदेखि नमुना सामूहिक कृषि फार्म स्थापना गरी सामूहिक रूपमा तरकारी खेती सुरु गरेका हुन्। समूहमा लागेर समयको माग अनुसार काउली, टमाटर, मटरकोसा, खुर्सानी लगायतका तरकारी लगाउँदै आएका छन्। समूहका महिलाहरूले तरकारी गोडमेल गर्ने, औषधि हाल्ने जस्ता काम गर्दै आएका छन् भने पुरुषले बजारमा तरकारी लैजाने, औषधि खरिद गरेर ल्याउने जस्ता काम गर्दै आएका छन्। घरमा बसेर समूहमा साथीहरूसँग रमाइलो गर्दै काम गर्दा समेत गत वर्ष सबै लगानी कटाएर 20 देखि 30,000 सम्म कमाउन सकेको बताएका छन्। उनीहरूले यस वर्ष भने 1 लाख कमाउने अपेक्षा लिएका छन्। यस वर्षदेखि गाउँमा धेरैले व्यावसायिक सामूहिक तरकारी खेती गर्न थालेका छन्। जो नजानेहरूले नि सिकुन्, यसको पाठ सिकुन् र रोग विषादी जे हाल्नुपर्छ किराको लागि सही सिकुन् र यो श्रमको कुरा छ। श्रम पनि 1 जना भयो भने यो 15वटा टनेल चाहिँ बनाउन सकिँदैन थियो। अनि हामी चाहिँ सबैजना लागेर चाहिँ बनाउँछौँ भनेर लागेका थियौँ। लागेर पोहोर हाम्रो सालमा हामीले 15वटा टनेल बनायौँ। त्यसमा लगानी चाहिँ हामी सबै किसानहरूकै छ। त्यो टनेल चाहिँ तरकारी ब्लकको हो। यो चाहिँ हाम्रो बाँसदेखि लिएर श्रम सबै छ। यो चाहिँ हाम्रो कृषक आफै 9 जना थियौँ, 9 जनाकै चाहिँ लागेको छ। अन्य बाली लगाउँदा भन्दा तरकारी खेतीमा धेरै फाइदा हुने किसानहरूको अनुभव छ। मकै, कोदो, धान जस्ता खेती लगाउँदा खान समेत समस्या हुने गरेकोमा अहिले सामूहिक तरकारी खेती गरेपछि घर खर्च चलाएर बचत समेत गर्न सकेको उनीहरूको भनाइ छ। म यो गरामा चाहिँ जम्मा 1 मुरी कोदो फल्दियो भने यहाँ 25-30 हजार गोलभेरा फलाए आफ्नैमा त हो नि, यदि 2टा टरेलमा। त्यही भएर चाहिँ तरकारी खेती नै गर्नुपर्ने छ भनेर साथीभाइ सबैजना भएर पहिला सिकाउने मौका त उहाँ भाइले नै दिनुभएको हामीलाई। नत्र हामीलाई तरकारी लगाउने भनेको त केही पनि थाहै थिएन। हामी जहिले कोदो र मकै रोपेर बस्थ्यौँ। सामूहिक तरकारी खेती गरेपछि नजानेको काम साथीहरूको सहयोगमा सिक्न पाइने, कामदारको समस्या नहुने र बजारको समेत समस्या नहुने किसानहरूले बताएका छन्। अब साथीभाइहरू सबै भेट हुने, गफ पनि हुने, यसो गरौँ यहाँ यसो गर्नुपर्छ भन्नु सल्लाह पनि पाइने। अब खेती मकै र कोदो मात्रै लगायो भने त एक्लै काम गर्नुपर्ने। यसमा चाहिँ सबैजना जम्मा हुने। तरकारीहरू खेती गरिकन अब धेरै हामीलाई सजिलो भएको छ। त्यो औषधिहरू मुलो ल्याउनु पनि आफूले सक्दैन थियौँ, भान्जा ल्याउनु हुन्छ सबै थोक गरेर धेरै सजिलो छ हामीलाई। अब त्यो टमाटरहरू पाक्यो भने सबैजना हामी सम्मको मिलेर टिपेर ल्याउँछौँ अनि भान्जा लानुहुन्छ, त्यो पनि धेरै सजिलो छ। ग्रामीण कृषकहरूलाई कृषिमै आत्मनिर्भर बनाउन स्थानीय तह र सम्बन्धित निकायले सामूहिक तरकारी खेतीलाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
नेपालमा कुल 325 अर्ब बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफटीआई प्रतिबद्धता भएको भए पनि हालसम्म जम्मा 110 अर्बको मात्रै लगानी भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 110 अर्बको मात्रै वैदेशिक लगानी भित्रिएको छ। यो रकम कुल प्रतिबद्धताको 34.1% मात्रै हो। सन् 1995 देखि 2020 सम्मको अवधिमा मुलुकभित्रका उत्पादनमूलक सेवा बैंक तथा वित्तीय र ऊर्जा क्षेत्रमा गरी कुल 1 खर्ब 10 अर्ब 93 करोड रुपैयाँ बराबरको मात्रै एफडीआई भित्रिएको बैंकले जनाएको छ। तर यही अवधिमा नेपालमा लगानी भित्र्याउनकै लागि 3 खर्ब 25 अर्ब 52 करोड रुपैयाँ बराबरको प्रतिबद्धता आएको थियो। पछिल्लो समय सरकारले लगानी बोर्ड गठन गरी त्यसका माध्यमबाट वैदेशिक लगानी भित्र्याउने नीति लिएको छ। त्यही अनुरूप बोर्डमा यति बेला 2 खर्ब रुपैयाँ भन्दा बढीको लगानी प्रतिबद्धता थन्किएर बसेका छन्। केन्द्रीय ब्याङ्कले जनाएअनुसार सन् 2019-20 मा प्रतिबद्धताको 51% वैदेशिक लगानी प्राप्त भएको छ। अर्थात् मुलुकलाई यो अवधिमा 38 अर्ब 15 करोड रुपैयाँको प्रतिबद्धता प्राप्त भएको भए पनि 19 अर्ब 50 करोड रुपैयाँ बराबरको लगानी मात्रै भित्रिएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको आज छैटौं स्मृति दिवस। विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै। भूकम्पले क्षतिग्रस्त बनाएको धरहराको पुनर्निर्माण सम्पन्न। पुनर्निर्माणमा सरकारले देखाएको इच्छा शक्तिले समयमै निर्माण सम्पन्न। मुलुक विकासको चरणमा रहेको थप पुष्टि। नेपालीको भावनाको प्रतीक धरहरा अब कहिल्यै नढल्ने प्रधानमन्त्री ओलीको विश्वास। धरहरा बनेकाले घर घरमा दीपावली गरेर खुसी मनाउन आह्वान। बागलुङको धौलागिरी अस्पतालमा अक्सिजन प्लान्टबाट बिरामीहरू लाभान्वित। शहरी क्षेत्रमा अक्सिजनको समस्या भए पनि बागलुङमा भने यस्तो समस्या नभएको भनाई। मिथिलाको प्रख्यात सहनाई बाजा अहिले लोप हुने अवस्थामा। धार्मिकसँगै शुभ कार्यको शुभारम्भमा मिथिलामा सहनाई बाजाको प्रयोग घट्दा समस्या आएको विश्लेषण। कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेसँगै जापानमा संकटकाल घोषणा। संकटकाल आगामी मे 11 सम्म लागू हुने। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको जित। राजस्थानसँग 6 विकेटले कोलकाता नाइट राइडर्स पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।